उपराष्ट्रपति भण्डारीको विवरण सङ्कलन गर्दै जनगणना प्रारम्भ। तथ्याङ्क सङ्कलनका लागि देशभर 40,000 गणक परिचालन। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गरेकी छन्। बिहिबार बिहान शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गरेकी हुन्। बिहिबारबाट राष्ट्रपति भण्डारीको पहिलो विवरण सङ्कलन गर्दै देशभर 12औं राष्ट्रिय जनगणना सुरु भएको हो। राष्ट्रपतिको जनगणनाका लागि शीतल निवास पुगेका गणकहरूले सोधेको प्रश्नको उत्तर राष्ट्रपति स्वयंले दिएकी थिइन्। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठ सहितको टोली बुधबार बिहान राष्ट्रपति निवासमा पुगेका थिए। उत्तरदाता र प्रश्नकर्ता बीचमा मात्र संवाद हुनुपर्ने हैन, बोकिराख्नु पर्ने समारोह पनि ल भन्नुस्। ठीक छ। मेरो हजुरको नाम प्रधानमन्त्रीको नाम यहाँ लेखेको छ। हजुरको जन्म मिति 2018 2022 भनेको चाहिँ हेर्नु कागजमा कसरी बाँच पर्यो, जागिर खानु नपर्ने भएकोले खास फरक परेको छैन। 60 वर्ष हुनु। जनगणनाको प्रश्नावलीमा 80 वटा प्रश्नहरू समावेश गरिएको छ। देशभर गणकहरू जनताका घर घरमा पुगेर जनगणना गरिरहेका छन्। मेरो जनगणना मेरो सहभागिता नारा सहित बिहिबारदेखि सुरु भएको जनगणना मङ्सिर 9 गते सकिँदैछ। देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवेक्षक खटाइएको छ। उपराष्ट्रपति नन्द बहादुर पुनले राष्ट्रिय जनगणना 2078 मा आफ्नो पारिवारिक तथा व्यक्तिगत विवरण उपलब्ध गराएका छन्। राष्ट्रिय जनगणनाका लागि उपराष्ट्रपति र उनको पारिवारिक सदस्यको विवरण सङ्कलन गर्न बिहिबार अपराह्न 1 बजे उपराष्ट्रपति भवन हरित गृह लैन्सोर पुगेका राष्ट्रिय योजना आयोग र केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीहरूलाई उपराष्ट्रपति पुनले आफ्नो पारिवारिक तथा व्यक्तिगत विवरण उपलब्ध गराएका हुन्। उपराष्ट्रपतिको व्यक्तिगत विवरण सङ्कलनका लागि केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठ गणकको रूपमा उपस्थित भएका थिए। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाल, राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारी, सहसचिव डाक्टर किरण रूपाखेती लगायत पनि उपराष्ट्रपति कार्यालय पुगेका थिए। गणकले सोधेको प्रश्न अनुसार आफ्नो पारिवारिक तथा व्यक्तिगत विवरण उपलब्ध गराएपछि उपराष्ट्रपतिले राष्ट्रिय जनगणना 2078 को सफलताको शुभकामना दिए। उनले निर्धारित समयभित्र देशको वास्तविक चित्र आउने गरी राष्ट्रिय जनगणना सम्पन्न हुने विश्वास समेत व्यक्त गरे। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले आम जनतामा राष्ट्रिय जनगणनाको सकारात्मक सन्देश प्रवाह गर्न राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीबाट जनगणना सुरु गरिएको बताए। संघीयता कार्यान्वयन भएपछिको पहिलो राष्ट्रिय जनगणना बिहिबारबाट सुरु भएको छ। नेपालमा हरेक 10 वर्षमा राष्ट्रिय जनगणना हुन्छ, तर यो पटक कोरोनाका कारण ढिलो गरी जनगणना भइरहेको हो। यो पटकको जनगणनाको मूल नारा मेरो गणना मेरो सहभागिता तय भएको छ। मूल गणना 9 मङ्सिरमा सम्पन्न गर्ने तालिका छ। 2079 सम्म मुख्य प्रतिवेदन प्रकाशित गर्ने र 2080 भित्र सबै क्षेत्रगत र विषयगत प्रतिवेदन पनि प्रकाशित गरिने तथ्याङ्क विभागले जनाएको छ। भित्र रहेका सबै घर परिवार तथा व्यक्तिको तोकिएको समय सीमाभित्र गणना गर्नका लागि करिब 40,000 गणक तथा 8,500 सुपरिवेक्षक परिचालन भएका छन्। यसपालिको जनगणना अघिल्लो जनगणना भन्दा निकै खर्चिलो हुने भएको छ। 11औं जनगणनामा करिब 1.5 अर्ब खर्च भएको थियो, तर यस पटक 4 अर्ब खर्च हुने अनुमान गरिएको छ। यस पटकको जनगणनामा 80 वटा प्रश्नावली रहेका छन्। लामो प्रश्नावली भएका कारण गणकलाई तथ्याङ्क सङ्कलन गर्न धेरै समय लाग्ने देखिएको छ। नेपालमा हरेक 10 वर्षमा राष्ट्रिय जनगणना गर्ने गरिएको छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 1968 सालमा जनगणना भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा 12औं राष्ट्रिय जनगणना अभियानमा सहभागी भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार तथ्याङ्क विभागका गणकहरू पुगेर प्रधानमन्त्रीको पारिवारिक तथ्याङ्क सङ्कलन गरिएको हो। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले प्रधानमन्त्रीको जनगणना गरेर आम जनतामा सकारात्मक सन्देश प्रवाह गरिएको सञ्चारकर्मीलाई जानकारी दिए। राष्ट्रिय जनगणना जस्तो महान अभियानमा राष्ट्रपति र प्रधानमन्त्रीको पनि जनगणना हुन्छ र अभियानमा आम
आम जनसहभागिता होस् भन्ने सांकेतिक रूपमा सन्देश दिनका लागि तथ्याङ्क लिएको उनले उल्लेख गरे। निर्देशक लामिछानेका अनुसार विभागका महानिर्देशकले प्रधानमन्त्रीको पारिवारिक विवरण संकलन गर्नु भएको थियो। राष्ट्रिय योजना आयोगका सचिवले जनगणना बारे जानकारी गराउँदै यसको हरेक क्षेत्रमा पर्ने प्रभाव बारे प्रधानमन्त्री देउवालाई अवगत गराए। सर्वोच्चमा आन्दोलित कानून व्यवसायी र प्रहरी बीच झडप। बारले शुक्रबार प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउने। प्रधान न्यायाधीश चोलिन शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलन जारी छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बार एसोसिएसनले निरन्तर आन्दोलन गरिरहेको छ। बिहीबार सर्वोच्च अदालत प्राङ्गणमा विरोधको कार्यक्रम गर्न पुगेको बारका पदाधिकारी लगायतका अधिवक्ताहरूलाई प्रहरीले बल प्रयोग गरी सर्वोच्च प्राङ्गणबाट बाहिर निकालेको छ। माइक राखेर कार्यक्रम गर्न खोज्दा प्रहरीले माइक हटाई अधिवक्ताहरूलाई सर्वोच्च अदालतको प्राङ्गण बाहिर निकालेको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनमा बार मात्रै लागेर नपुग्ने भन्दै आम नागरिकहरू राजीनामा माग्दै सडकमा आउनु पर्ने बताए। उनले न्यायपालिकाको सुधारमा बाधक बन्नेहरूको राजीनामा पछि पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने र जफत गराउन लाग्ने बताए। उनले आफूहरूलाई स्वच्छ, निर्भीक र स्वतन्त्र प्रधान न्यायाधीश चाहिएको उल्लेख गर्दै त्यस किसिमको प्रधान न्यायाधीश नल्याउन्जेल आन्दोलन जारी रहने बताए। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। हामी आफ्नो सर्वोच्च अदालतको प्राङ्गणमा हामीलाई जुन सीमा दिएको छ त्यो सीमाभित्र सीमित रहेर हामीले शान्तिपूर्ण कार्यक्रम गरेका थियौँ। माइक राखेर कार्यक्रम गर्न खोज्दाखेरि उसले कहाँ मान्छे ल्याएर कार्यक्रम गर्नु हुने, अनि हामी कानुन व्यवसायले बारले आफ्नै प्राङ्गणभित्र कार्यक्रम गर्दाखेरि रोक्न आउने, पुलिस लगाउने। त्यसबाट के देखियो र न्यायपालिकालाई प्रहरी प्रशासनबाट डोमिनेट गरेर करप्सनलाई बढाउने काम गरिराखेको छ भने मैले अस्ति भनेको थिएँ बिचौलियाहरूको नाइके। किन भने मैले बिचौलियाहरूको नाइके भनेको यो त न्यायपालिकाभित्र विसङ्गति, विकृति, बिचौलिया व्याप्त छ, भ्रष्टाचार व्याप्त छ भने हरिकृष्ण कार्कीको प्रतिनिधिले भनेका छ, हामीले भनेका छौँ। त्यो कार्यान्वयनको लागि उसले म कार्यान्वयन गर्न सक्दिनँ भनेर राष्ट्रिय न्यायिक प्रतिष्ठानमा जे बोल्यो त्यसबाट प्रश्न देखिन्छ। उसको संरक्षण कसको लागि भन्दाखेरि बिचौलियाको संरक्षण हो। त्यस कारणले गर्दाखेरि बिचौलियाको नाइके मैले भनेको हो। त्यस कारणले गर्दाखेरि त्यस किसिमको बिचौलियाको नाइके हामीलाई चाहिएको छैन। हामीलाई शुद्ध न्याय दिने, निष्पक्ष न्याय दिने, स्वच्छ न्याय दिने, निर्भीक न्याय दिने, स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीश चाहिन्छ। त्यस किसिमको प्रधान न्यायाधीश जबसम्म हामी ल्याउन सक्दैनौँ तबसम्म यो सुधारका कुराहरूका जो कदम हो, आन्दोलन कार्यक्रम हो, त्यो बार नेपाल बार मात्र होइन, अब नेपाल बार मात्र सीमित छैन, सम्पूर्ण नागरिकमा यो गइसकेको छ। त्यसकारण भोलि तपाईँहरू सम्पूर्ण साथीहरू प्रधान न्यायाधीशलाई गेटबाट प्रवेश गर्न नदिनको लागि भोलि 10 बजे नै हामी सबै साथीहरू त्यहाँ भेला हुन आन्दोलन गर्दछौँ। नेपाल बार एसोसिएसनले शुक्रबार प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने भएको छ। अध्यक्ष श्रेष्ठले बिहान 10 बजे प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउनका लागि सर्वोच्च गेटमा उपस्थित हुन कानून व्यवसायीहरूलाई आग्रह गरे। उनले न्यायाधीशहरूलाई बेन्च बहिष्कार गर्न तथा प्रधान न्यायाधीशले तोकेको इजलासमा नबसेर आन्दोलनमा सघाउन पनि आग्रह गरे। विरोध कार्यक्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले प्रधान न्यायाधीश जबरा प्रजातन्त्रलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको बताए। उनले प्रधान न्यायाधीश देशद्रोही गिरोहको मान्छे भएको आरोप लगाउँदै यस्तो प्रधान न्यायाधीश नचाहिएको बताए। माने उहाँको भित्र ओली के भन्ने हुन्छ, सेटिङ गरेर हामीलाई निर्माण गरियो। सेटिङ गर्ने को भन्दाखेरि प्रधान न्यायाधीश, सेटिङ गर्ने प्रधान न्यायाधीश, हेर्नु भ्रष्टाचारी प्रधान न्यायाधीश यानि हामीलाई चाहिँदैन। हामीले स्वर्ग बनाएका थियौँ, आज ध्वज पार्यौँ। मैले आज पनि एउटा भन्न चाहन्छु, एउटा गिरो प्रजातन्त्रलाई, गणतन्त्रलाई स्वाहा पार्ने यो खडेरीको रूपमा आज अगाडि बढ्नुभएको छ र धरा राखे। त्यसैले आज चाहिँ के छु कि धेरै कुरा बोल्न चाहन्न, यो चाहिँ गिरोहमा छन्, प्रजातन्त्र र गणतन्त्रलाई स्वाहा पार्ने चाहिँ सेटिङमा छन्। त्यसैले यसलाई निकालिकन न्याय पाउँदैन, देशमा हाकारेमा छ र हामी चाहिँ मर्न र बाँच्न तयार छौँ। त्यसमा चिन्ता नगरेर होला, हामी छोड्दैनौँ। होइन, न्यायपालिका हामीले स्वर्ग बनाएका थियौँ, त्यही स्वर्ग थियो। आज त्यो स्वर्गलाई ध्वस्त पारिदिनु भयो। गएर इतिहास उचाएर हेर्नुहोस्, हामीहरूले स्वर्गलाई ध्वस्त बनाउने यिनै बिचौलियाहरूका नायिके हुन्, यी देशद्रोहीका मान्छे हुन्, यी गिरोहका मान्छे हुन्। त्यो गिरोहलाई त्यो हटाउनु न प्रजातन्त्र बाँच्छ, न न्याय बाँच्छ, न लोकतन्त्र बाँच्छ। त्यसैले सबैलाई भन्छु, सबै सहयोग गरौँ भन्ने अनुरोध गर्छु।
सर्वोच्चमा भएको विरोध प्रदर्शनमा बिचौलियाको नाइके राजीनामा दे, भ्रष्टाचारी नाइके राजीनामा दे, नेपाल बार जिन्दाबाद, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, प्रहरी आतंक बन्द गर, हाम्रो आन्दोलन जारी छ भनी नाराबाजी समेत भएको थियो। क्रियाशील विवाद टुङ्गिएपछि कांग्रेस नेताहरू आन्तरिक परामर्शमा, देउवाले निकटतम नेतासँग गरे छलफल, शुक्रबार पौडेल पक्षद्वारा भेला आह्वान। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग छलफल गरेका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आफू निकट शीर्ष तहका नेताहरूलाई उनले बोलाएर महाधिवेशन केन्द्रित छलफल गरेका हुन्। महामन्त्री पूर्ण बहादुर खड्का, सहमहामन्त्री डाक्टर प्रकाश शरण लगायतका नेताहरू बालुवाटार पुगेका थिए। आसन्न महाधिवेशनका विषयमा छलफल गर्न देउवाले निकट नेताहरूलाई बोलाएको बताइएको छ। शनिबार वडा अधिवेशन हुने जिल्लाहरूको आफ्नो अवस्थाबारे छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। वडा अधिवेशन हुन नसकेका जिल्लामा कार्तिक 27 शनिबारबाट अधिवेशन प्रक्रिया सुरु हुन लागेको छ। सिन्धुपाल्चोकमा वडा अधिवेशन हुन बाँकी रहेका वडा सहित डोल्पा, बाँके, कैलाली, सप्तरी, सुर्खेत, सिराहा, धनुषा, मोहत्तरी, सर्लाही, बारा, पर्सा, रसुवा र रौतहटमा शनिबार वडा अधिवेशन हुँदैछ। क्रियाशील सदस्यतामा फर्जी नामावली परेको भन्दै बाँकेमा विवाद उत्पन्न भएको छ। संस्थापन इतर समूहले बाँके पार्टी कार्यालयमा बुधबारदेखि तालाबन्दी गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू पक्षीय केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। शुक्रबार दिउँसो सुनधारा स्थित दियालो होटलमा पौडेलले आफू पक्षीय केन्द्रीय सदस्यको बैठक बोलाएका हुन्। कार्तिक 28 गते आइतबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा समूहगत साझा धारणा तय गर्न पौडेलले बैठक बोलाएको एक नेताले जानकारी दिए। 28 गतेको बैठकमा महाधिवेशन तयारी, पार्टीका विभिन्न तहमा भएका अधिवेशनको समीक्षा लगायतका विषयमा छलफल गर्ने एजेन्डा छ। बैठकले महाधिवेशन सम्पन्न गर्न आवश्यक समिति गठन पनि गर्ने कांग्रेस केन्द्रीय कार्यालयका सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। उनका अनुसार कांग्रेसले 14औं महाधिवेशन काठमाडौँ भिरकुटी मण्डपमा मङ्सिर 24 देखि 3 दिनसम्मका लागि हल बुकिङ गरिसकेको छ। मङ्सिर 24 देखि 26 गतेसम्म केन्द्रीय महाधिवेशन हुनेछ। लामो समयपछि केन्द्रीय समिति बैठक बसेकाले समसामयिक राजनीति बारे पनि छलफल हुने पौडेलको भनाइ छ। न्यायालयको विवाद, उच्च स्तरीय समन्वय समिति गठन लगायतका विषयमा पनि छलफल हुनेछ। सोमबार बसेको सत्तारूढ गठबन्धनको बैठकले वरिष्ठ नेता पौडेलको संयोजकत्वमा 11 सदस्यीय समन्वय समिति बनाएको छ। तर उक्त समिति गठनप्रति कांग्रेस नेताहरूकै असन्तुष्टि रहेको छ। आइतबार बस्ने केन्द्रीय कार्य समितिबाट कांग्रेसले उक्त निर्णय अनुमोदन गराउनेछ। महाधिवेशनका तयारी बारे जानकारी लिन एमाले शीर्ष नेता चितवनमा, सरकारले राम्रो कामको कुनै संकेत नदेखाएको महासचिव पोखरेलको भनाई। नेकपा एमालेका शीर्ष नेताहरूले महाधिवेशन स्थलको अवलोकन भ्रमण गरेका छन्। बिहिबार पार्टीका महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गएको टोलीले एमालेको महाधिवेशनको उद्घाटनको कार्यक्रम हुने स्थल नारायणी नदी किनारको स्थलगत अवलोकन गरेका हुन्। पार्टीका महासचिव ईश्वर पोखरेल सँगै नेताहरू विष्णु पौडेल, स्थायी कमिटी सदस्य राम बहादुर थापा, पार्टी प्रवक्ता प्रदीप गेवाली, कार्यालय सचिव शेरबहादुर तामाङ, नेताहरू सुरेन्द्र पाण्डे, शंकर पोखरेल, विष्णु रिमाल, योगेश भट्टराई लगायतका शीर्ष नेताहरू महाधिवेशन स्थल नारायणी किनारको अवलोकन गर्न चितवन पुगेका थिए। चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव ईश्वर पोखरेलले महाधिवेशन स्थलको निरीक्षण र आवश्यक तयारीका लागि चितवन आएको बताए। उनले स्थलगत निरीक्षणपछि छलफल गरिने र आवश्यक तयारीका काम अगाडि बढाउने जानकारी दिए। समसामयिक विषयमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै महासचिव पोखरेलले वर्तमान सरकारले राम्रो काम गर्ने कुनै संकेत नभएको टिप्पणी गरे। सरकारबाट कुनै अपेक्षा नभएकाले पनि राम्रो काम नहुँदा अचम्म नलागेको उनको भनाइ छ। सरकारले स्पिड लिन्छ भन्ने आशा गर्नेहरूलाई चाहिँ अचम्म भएको हुनसक्छ। हामीलाई अचम्म लागेको छैन, किनभने यो जस्तो पृष्ठभूमिमा बन्यो, जुन तरिकाले बन्यो, जस्ता शक्तिहरू मिलेर बन्यो, जे हुनु थियो त्यही भइरहेछ। महासचिव पोखरेलले पार्टीभित्र 10 बुँदे सहमति आधारभूत रूपमा कार्यान्वयन भइसकेको र केही ठाउँमा विवाद भए स्थानीय स्तरबाटै टुङ्गो लगाउने बताए। उनले पार्टीको महाधिवेशनको तयारीका कामहरू धमाधम अघि बढेको पनि जानकारी दिए। एमाले नेताको टोलीले महाधिवेशन स्थल नारायणी नदी किनारको स्थलगत अवलोकन गरेका छन् भने महाधिवेशनको बन्द सत्र हुने सौराहामा पनि स्थलगत अवलोकन गरेको हो।
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको चौतर्फी विरोध, एमाले निकट विद्यार्थी संगठनद्वारा प्रधानमन्त्रीको पुतला दहन। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध चन्द नेतृत्वको नेकपाले देशैभर 6 दिने विरोध कार्यक्रम घोषणा गरेको हो। पार्टी महासचिव चन्दले वक्तव्य जारी गर्दै देशव्यापी विरोधदेखि नेपाल बन्दसम्मका कार्यक्रम सार्वजनिक गरेका छन्। घोषित कार्यक्रम अनुसार बिहीबार देशव्यापी विरोध गर्ने, 26 गते मसाल जुलुस निकाल्ने, 27 गते दिउँसो 1 देखि 2 बजेसम्म देशव्यापी प्रदर्शन गर्ने, 28 गते बिहान 10 देखि 11 बजेसम्म चक्का जाम गर्ने, 29 गते दिउँसो सिटी जुलुस र साँझ मसाल जुलुस निकाल्ने जनाइएको छ। अन्तिम दिन 30 गते नेपाल बन्द गर्ने कार्यक्रम समेत चन्द समूहले तय गरेको छ। नेपाल आयल निगमले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध 6 विद्यार्थी संगठनको संयुक्त मोर्चा विरोधमा उत्रिने भएको छ। नेकपा माओवादी केन्द्र निकट, अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादी निकट, अनेरा सोभिक जनता समाजवादी निकट, समाजवादी विद्यार्थी युनियन, राष्ट्रिय जनमोर्चा निकट, अखिल छैटौं सहित 6 विद्यार्थी संगठनको संयुक्त मोर्चाले निगमलाई मूल्य वृद्धि फिर्ता लिन माग गर्दै विरोधका कार्यक्रम तय गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन माग सहित मोर्चाका तर्फबाट बिहीबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै बिहीबार दिउँसो 4:30 बजे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई भेटेर ज्ञापन पत्र बुझाउने बताइएको छ। निगमले 12 दिनको अन्तरालमा इन्धनको मूल्य बढाएपछि आफूहरू विरोधमा उत्रिनु परेको विज्ञप्तिमा उल्लेख छ। संघर्षका कार्यक्रममा कार्तिक 26 गते बिहान 9 देखि 11 बजेसम्म आयल निगमका महाप्रबन्धक लगायतका कर्मचारीलाई प्रवेश निषेध तथा घेराउ गर्ने, कार्तिक 28 गते प्रदर्शनी मार्गमा दिउँसो 2 बजे खाली सिलिन्डर प्रदर्शन गर्ने, कार्तिक 30 गते देशभर आयल निगमको कार्यालयमा कालो ब्यानर राखी विरोध प्रदर्शन गर्ने र मङ्सिर 2 गते माइती घर मण्डलामा सडक बहस कार्यक्रम आयोजना गर्ने पनि विज्ञप्तिमा उल्लेख छ। नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजल र मटिटेलमा प्रति लिटर 3 रुपैयाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 75 रुपैयाँ मूल्य बढाएको थियो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिकले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। बिहीबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पस अगाडि विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। पुतला दहन गरेपछि प्रहरीले उनीहरूलाई हस्तक्षेप गरेको थियो। जनताको आधारभूत आवश्यकतासँग प्रत्यक्ष रूपमा गाँसिएका वस्तुहरूमा मूल्य वृद्धि गरिएको भन्दै मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन जारी रहने अनेरा सोभिकले चेतावनी दिएको छ। पशुपतिनाथदेखि काशी विश्वनाथसम्मको मोटरसाइकल र्याली सुरु, शिव सर्किट कनेक्सनको रूपमा विकास गर्न पर्यटन मन्त्री आलेको प्रस्ताव। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले भगवान शिवले वास गरेका 4 धामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने बताएका छन्। बिहीबार काठमाडौँमा पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्यालीको उद्घाटन गर्दै मन्त्री आलेले भगवान शिवले वास गरेका 4 धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने बताएका हुन्। यसरी सर्किटको विकास गर्न सकेमा हिन्दू धर्मावलम्बीहरूले 4वटै धामको दर्शन गर्ने अवसर पाउने र सो शिवालयहरूप्रति अझै धार्मिक आस्था बढेर जाने उहाँले बताए। त्यसैले नेपाल र भारतको सम्बन्ध आधुनिक राज्य स्थापना भएर बनेको सम्बन्ध होइन। यी दुवै मुलुकको सम्बन्ध भनेको प्राचीन कालदेखि नै धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, समानताका आधारमा बनेको सम्बन्ध हो। त्यसैले विश्वका देशहरूमा एक देशबाट अर्को देश जान भिसा, पासपोर्ट अनिवार्य चाहिन्छ, तर नेपाल र भारत आवत जावत गर्न भिसा, पासपोर्ट चाहिँदैन र हाम्रो खुला सिमाना रहेको छ। यिनै विशेषताले गर्दा नेपाल भारत सम्बन्ध भनेको प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध हो। म अन्तिममा के भन्न चाहन्छु भने भगवान शिवले वास गरेको 4वटा धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरी संसारभरिका अरबौं हिन्दू धर्मावलम्बीहरूलाई 4 धामको दर्शन गर्ने अवसर सिर्जना गरौँ। यो सर्किटको कन्सेप्टले
यी शिवालयहरूप्रति अझै धार्मिक आस्थाको गरिमा बढेर जानेछ। हिन्दू धर्मावलम्बीको आस्थाको धरोहर नेपालको पशुपतिनाथ र भारतको काशी विश्वनाथ प्राचीन कालदेखि रहँदै आइरहेको धार्मिक तीर्थस्थल हुन्। पर्यटन मन्त्री आलेले नेपाल भारत सम्बन्ध प्राचीन मौलिक र सभ्यताको सम्बन्ध भएको बताए। उनले एक पटक शिवनाथ मन्दिरमा दर्शन गर्ने हिन्दू दर्शनार्थीले एक पटक पशुपतिनाथको दर्शन गर्नुपर्ने पौराणिक मान्यता रहेको उल्लेख गर्दै पशुपतिनाथदेखि काशी विश्वनाथ सम्मको मोटरसाइकल र्यालीले नेपाल भारत सम्बन्ध प्रगाढ हुने र हिन्दू धर्मको गरिमा उच्च रहने विश्वास व्यक्त गरे। त्यसैगरी कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपालको पशुपतिनाथ मन्दिर र भारतको काशी विश्वनाथ मन्दिर दुई देशको सभ्यताको प्रमुख चिन्ह भएको बताए। यी दुई धार्मिक स्थलहरूले दुई देशको समाजलाई जोडेको र सम्बन्धलाई निरन्तरता दिने प्रतीकका रूपमा पनि रहेको उल्लेख गरे। आपकी यात्रा एक पावन भूमि से दूसरी पावन भूमि की तरफ है, पशुपतिनाथ से काशी विश्वनाथ तक। ये दोनों स्थान अपने आप में तो केवल एक प्रकार से देखा जाए तो नाम है, लेकिन अगर एक प्रकार से देखा जाए तो हमारी दोनों देशों की सभ्यताओं का एक प्रमुख चिन्ह है। यदि हमारे सांस्कृतिक संबंधों में अगर हमें कहीं अपने जनमान्य के संबंधों के बीच में कहीं पे अगर अमृत्यु की खोज करनी है तो वो इन दो पावन स्थलों पे ही है। दूसरा, हमारे दोनों देशों के बीच, दोनों समाजों के बीच, दोनों सभ्यताओं के बीच में जो संबंध रहे हैं, यदि उनकी निरंतरता का कोई प्रतीक है तो ये दो पावन भूमि स्थल हैं जो एक प्रकार से हमें सभ्यता के माध्यम में, सभ्यता के लेवल पे जो है एक दूसरे देशों को और हमारे समाजों को एक साथ जोड़ते हैं। बिहिबार नै दर्जनौं युवाहरूले पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्याली काठमाडौँको पशुपतिनाथबाट प्रारम्भ गरेका छन्। 50 भन्दा बढी मोटरसाइकलमा सवार राइडरहरू झण्डै 900 किलोमिटर दूरी पूरा गरेर कार्तिक 30 गते नेपाल फर्कने कार्यक्रम रहेको छ। कोरोनाले थलिएको खेल क्षेत्र अझै स्वाभाविक तरिकाले अगाडि बढ्न सकेन। एसियन खेलको तयारीमा लाग्न खेलकुद मन्त्रीको खेलाडीलाई निर्देशन। 19औं एसियन गेम्स अर्को वर्ष चीनको हान्जाउमा हुँदैछ। सहभागिता जनाउने देशले एसियन गेम्सका लागि तयारी थालिसकेका छन्, तर नेपालमा भने अझै हुन सकेको छैन। अभ्यास थालनीको वातावरण मिलाइदिन भन्दै आज विभिन्न संघले नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश जंग गहतराजलाई नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको स्वागत कार्यक्रममा आग्रह गरेका छन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजलाई आज नेपाल ओलम्पिक कमिटीले 7 दोबाटो स्थित कार्यालयमा स्वागत गरेको छ। कार्यक्रममा विभिन्न संघका पदाधिकारी, ओलम्पिक कमिटीका पदाधिकारी पनि सहभागी थिए। सहभागीहरूले नजिकै गरेको एसियन गेमका लागि तयारी गर्ने वातावरण मिलाउन आग्रह गरेका छन्। कोरोना महामारीले थिलिएको मध्येको खेलकुद क्षेत्र अझै स्वाभाविक तरिकाले अगाडि बढ्न सकेको छैन, जसले गर्दा तय भएका विभिन्न खेल तालिका पनि प्रभावित भए। विश्व महाकुम्भ मेला ओलम्पिकलाई पनि कोरोनाले प्रभावित गर्यो र 1 वर्ष धकैलिन पुगेको थियो। खेलाडीको तयारी पनि अन्यल परे। अब नजिकै गरेको क्यालेन्डरमा एसियन गेम्स रहेको छ। हान्जाउमा हुने उक्त खेलका लागि अन्य देशका खेलाडीले तयारी थालेका छन्। कोभिडले गर्दा नेपाली खेलाडीको स्तर खस्किएको भन्दै डबल मेहनत गर्नुपर्ने भएकाले तयारी अविलम्ब सुरु गर्नुपर्ने दीपक विष्टले बताए। अर्को कुरा, कोभिडले गर्दाखेरि जुन प्रकारले हाम्रो खेलाडीहरूको स्ट्यान्डर्ड घट्दै गएर 50% चाहिँ स्ट्यान्डर्ड चाहिँ पहिलाको भन्दा 7 गेमको भन्दा घट्दै गएको छ। त्यही भएर हामीले सबैले डबल मेहनत गर्नुपर्ने छ। यो कुरा चाहिँ सबैले सम्झाउनु पर्नेछ, सङ्घले पनि सम्झाउनु पर्नेछ, परिषदले, ओलम्पिक कमिटीले, मन्त्रालयले डबल ट्रेनिङ गर्नुपर्ने छ, डबल मेहनत गर्नुपर्ने छ, अनि मात्रै हामीले मेडल ल्याउँछौँ। र अरू देशको कुरा गर्ने हो भने 1 वर्ष अगाडिदेखि ट्रेनिङ सुरु भइसकेको छ। चाइनामादेखि लिएर थाइल्यान्डमा कुरा गर्ने हो भने, ताइपेमा कुरा गर्ने हो भने, कोरियामा कुरा गर्नु भने हाम्रो सहकारी साथीहरू, कोचहरू ट्रेनिङ सुरु भइसकेको छ। तर हामी चाहिँ अहिले पनि अफिसियली ट्रेनिङ सुरु गर्न सकेका छैनौँ। क्याम्प भनेको क्याम्प नै हो। त्यही भएर एक प्रकारले खेलाडीलाई चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो। एक अर्को कुरा,
अवश्य नै यो 10 महिनाको अन्तरालमा 2-3 वटा एक्सपोजर चाहिँ दिनु नै पर्ने हुन्छ। यसमा चाहिँ कन्जुस चाहिँ नगरौँ र खेललाई मेडल ओरिएन्टेड गेमहरूलाई चाहिँ अलिक बढी फोकस गरेर अगाडि बढौँ। हामी सक्सेस हुन्छौँ, हाम्रो खेलाडी सक्सेस हुन्छ। विभिन्न संघका पदाधिकारीले राखेको मागलाई सम्बोधन गर्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सबै संघका पदाधिकारीलाई एसियन गेम्सको तयारी थाल्न आग्रह गरे। मन्त्री गहतराजले 10-8 महिनाको समय तयारीका लागि पर्याप्त समय भएको भन्दै अभ्यास तत्कालै थाल्न विभिन्न संघका पदाधिकारीले स्वागत कार्यक्रममा आग्रह गरेका हुन्। संघका सम्पूर्ण पदाधिकारी साथीहरूले आफ्नो तयारीलाई खास गरी हामीले तत्कालैदेखि तयारी गर्ने बेला लाग्ने हाम्रो खर्च, हाम्रा खेलाडीहरू, हाम्रो अफिसियल टिम सबै हामीले के गर्नुपर्ने हुन्छ त्यसको आधारभूत इस्टिमेट तपाईहरुले गरेर अगाडि बढ्न पनि र तयारीतिर तत्कालै प्रवेश गर्न पनि म साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। हामीसँग अरूले गरिरहेका निरन्तर तयारीमा रहिरहेकाहरूको हिसाबले हेर्दा हामीसँग समय छैन, तर पनि फेरि हामीसँग 10-8 महिना समय त छ नि। हामी आजदेखि यसलाई नै तयारी मानेर हामी भोलिदेखि नै हाम्रो तयारीतिर लागिहाल्यौँ भने सङ्घहरूले भोलिदेखि नै तपाईँहरूले पहल कदम लिने हो भने हामीसँग छोटो समय हो भन्ने पनि लाग्दैन। यस्तै स्वागत कार्यक्रमको आयोजक नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठले नेपाली खेलाडीले अभ्यास गर्ने उचित वातावरण पाएको खण्डमा राम्रो नतिजा ल्याउनेमा आफू आशावादी रहेको बताए। नयाँ ऐन र परिवेशलाई समन्वय गर्दै बजेट विनियोजन खेलाडीको पक्षमा भएको अवस्थामा नेपाली खेलकुदको विकास हुने नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठले बताए। यदि हामीले उचित वातावरण दिन सक्यौं र उहाँहरूको भविष्यलाई हामीले सुनिश्चित गर्न सक्यौं भने हाम्रा विकसित देशका खेलाडी भन्दा हाम्रा खेलाडीहरू कम छैन भन्ने कुरा त्यो चाहिँ नि हामी भन्न सक्छौं। हाम्रो त्यो एउटा ऊर्जा, त्यो खालको एउटा चाहिँ नि पोटेन्शियलिटी हाम्रो खेलाडीहरूमा छ र त्यसलाई हामीले उचित खालको एउटा वातावरण दिने कुराहरूमा हामी पछाडी परिरहेका छौं। अहिले अब हाम्रो माननीय मन्त्रीज्यूको नेतृत्वमा यो जुन खालको नयाँ ऐन, नयाँ परिवेश र यो खेलकुद क्षेत्रलाई एउटा चाहिँ नि समन्वयात्मक ढङ्गबाट अगाडि बढाउने कुरा र बजेटलाई चाहिँ नि एउटा विनियोजन गर्ने कुरा, प्राथमिकतामा राख्ने कुराहरू र खेलाडीहरूलाई एउटा निरन्तर ट्रेनिङमा लैजाने कुराहरू र प्राथमिकतामा राखेर अगाडि बढाउने कुराहरू हुन सक्छ भन्ने मैले चाहिँ नि विश्वास लिएको छु। हामी नेपाल ओलम्पिक कमिटी खेलकुदको विकासको लागि सरकारसँग सहकार्य गर्नलाई सधैँ हामी तयार छौं, तत्पर छौं र हामी गर्दै पनि आइरहेका छौं। एसियन गेम्सका लागि अन्य देशले सहभागी हुन अभ्यास थाल्दा नेपालमा भने सहभागिताको औचित्यमा बल्ल छलफल हुँदैछ। गतिशील हुनुपर्ने खेलकुद क्षेत्र खेलको मर्म अनुसार अगाडि बढ्न नसक्दा नतिजा भगवान भरोसामा मात्र सीमित हुने गरेको छ। पदक आशा गरिए अनुसार लगानीका लागि पनि जिम्मेवार निकायले समयमै ध्यान दिनुपर्ने हुन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूका आराध्य देव श्री सूर्यनारायणको भक्तिपूर्वक पूजा अर्चना गरी छठ सम्पन्न भएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यस पर्व बिहिबार बिहान उदाउद सूर्यलाई अर्घ्य दिएपछि सम्पन्न भएको हो। उदाउद सूर्यलाई गाईको दूध, फूल र जलले अर्घ्य दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि छ। गत सोमबारबाट सुरु भएको छठ पर्वमा आराध्य देव श्री सूर्यको पूजा अर्चना उपासना गरी मनाइन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन नजिकका पोखरी, तलाउ, खोला, नदी वा गंगामा स्नान गरी शुद्ध भएर व्रत सुरु गरिन्छ। व्रतालुले सप्तमीको दिनसम्म माछा, मासु, लसुन, कोदो, फापर लगायतका शास्त्रमा वर्जित खानेकुराहरू बार्ने चलन रहेको छ। विशेष गरेर तराईमा मनाइने छठ पर्व मिथिला क्षेत्रमा भव्यताका साथ मनाइदै आइएको छ। पछिल्लो समय काठमाडौँको गौरीघाट, थापाथली, कोमल पोखरी र रानी पोखरीमा मनाइने गरिएको छ। विशेष गरी मनोकांक्षा पूरा हुने विश्वासमा महिलाहरूले निर्जल कठोर व्रत बस्ने गर्दछन्। काठमाडौँका विभिन्न स्थानमा नदी किनार तथा पोखरीहरूलाई बेहुली झ्याई सिंगारेर छठ मनाइएको छ। पृथ्वीमा भएका जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई गंगा माता र सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मान्ने शास्त्रमा उल्लेख गरिएको छ। कार्तिक शुक्ल पक्षमा सूर्यको पूजा आराधना गरेमा चिताएका मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ।